चौतारी माँ दिन भरे परखे निरासो सजमा घर फर्के आउँछु भन्थ्यो हिजो अस्ति आजसम्म आएन छिटै आऊ भेट्नलाई छितिज्वरी मेरो बस्तीमा। पहिले नै गाएर भिडियो हाल्ने चाहिँ सोच बनाइरहेको छु लाइभ दोरी अनि एल्बमको गीतहरू पनि सबजनाले सब्सक्राइब गरिदिनु होला। केमा सब्सक्राइब गर्ने खै नाम त भन्नु भएन त ranapal नै हो। अनि केही दिनमा चाहिँ लाइभ दोरी पनि आउँछ हामीले नै गाएको मेरो मैले नै गाएको भनौँ धेरै धेरै शुभकामना दिन्छु। स्टार्ट गर्ने भन्ने सोचेको छु व्यापार झन् घट्यो कसरी झन् बाहिर बाहिर हिँड्ने पसलै नखोल्ने त्यसपछि जेस नर्मल त भइरहन्छ तर पहिला जस्तो त्यो टाइम पनि दिन भएको छैन नि त। हजुर अनि त्यही भएर चाहिँ अलिक कम हो कि जस्तो नि लाग्छ आफूलाई चाहिँ। धन्यवाद हजुरलाई अनि सम्पूर्ण हजुरहरूलाई धेरै धेरै धन्यवाद। के छ त कार्यव्यस्तता हजुर के हुँदैछ तपाईँको लाइफमा? ब्याक टु ब्याक गीत पनि आइरहेको छ होइन काममा अलिकति बिजी पनि हुनु भइरहेको छ कति खुसी लाग्दो रहेछ यसरी बिजी भइदिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ किनभने अब यहीँ यस्तै आफूले रोजेको विधामा अलि अगाडि बढ्दाखेरि चाहिँ होइन कुरा नै होस् भनेर आएको थिएँ हजुर त्यही कुरामा अलि अब बिजी नै हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ जेस। ओके अब तपाईँ भाइरल भएको कति भयो भाइरल टेलर वाली भन्ने तपाईँको उपनाम भएको चाहिँ कति भयो ठ्याक्कै सम्झिनु पर्दाखेरि चाहिँ? फर्स्टमा भाइरल टेलर वाली भनेको त एक वर्ष जति भइसक्यो। एक वर्ष जति भयो है? अनि अब अलि धेरै चिनिएको चाहिँ छ महिना जति छ महिना जति भयो। अब यो एक वर्ष अगाडिको नै अलिकति ब्याक टु लाइफमा जाउँ होइन कसरी लिनुहुन्छ त्यो दिनलाई चाहिँ? एकदमै त्यो भन्नाले के कसरी भन्ने अब त्यसलाई एकदमै अरूलाई देख्दाखेरि कहिले होला यस्तै हुने भन्ने खालको होइन अब आफूलाई गीत गाउनु मनपर्ने अनि अरूको इन्टरभ्यू हेर्दा गीत आउँदाखेरि चाहिँ कहिले होला म पनि यस्तो भएर गर्नु हुने गाउने जस्तो लाग्थ्यो अनि अब भगवान्को साथ पाएँ होइन दर्शक श्रोताहरूको साथ पाएँ अनि आज अब थोरै भए पनि सपना पुरा गरिरहेछु जस्तो लाग्छ। ओके अब भाइरल टेलरहरूलाई चाहिँ एकदमै चिनिएको गीत भनौँ तपाईँको लाइफको टर्निङ गीत भनौँ न टर्निङ पोइन्ट भनौँ न होइन जसले तपाईँलाई एकदम चिनायो हाम्रो दर्शकमा चाहिँ त्यो गीत एकचोटि सम्झौँ न कुन चाहिँ थियो होइन यसरी गाएर सुनाइदिनुहोस् हाम्रो अडियन्सको लागि। यो चाहिँ नेपाल रोधिगर राजन छेत्री दाईलाई एकदमै धन्यवाद भन्न चाहन्छु यहीँबाट नै अमेरिकामा हुनुहुन्छ उहाँकोमा चाहिँ रोधीमा चाहिँ गएको थिएँ तर केही हो पनि थिएन होइन अनि अब गाएँ अनि आउट पनि भयो सबले मन पराइदिनु भयो अब त्यसपछि चाहिँ सबजनाले चाहिँ चिन्नुभएको चाहिँ यही गीतबाट तर पहिले नै त्योभन्दा पहिले नै खरो मिडियाबाट चाहिँ आएको हो म चाहिँ मेरो जन्म चाहिँ खरो मिडियालाई नै दिन्छु मैले चाहिँ अनि त्यहाँबाट नि धेरै चिनिदिनु भएको चाहिँ थियो अनि धेरै अलिक थोरै अहिलेभन्दा अलिक थोरैले चिनिदिनु भयो अनि बिचमा चाहिँ म आफै ग्याप भएँ हजुर अनि त्यसपछि चाहिँ अहिले आइरहेको छु त्यो गीत चाहिँ छितिज बारी हो सबजनाले थाहा नै छ कतिवटा इन्टरभ्यूहरू पनि म धेरै दिएँ इन्टरभ्यू दिएँ गाएँ पनि होइन अनि सुनौँ न फेरि पनि ब्याक होइन सम्झौँ न त्यो दिनहरू चाहिँ छितिज पारी भनेर सम्झौँ त्यो गीतलाई चाहिँ। मैले चाहिँ शीतल दाईको चाहिँ धेरै ठुलो फ्यान थिएँ पहिला गीत सुनेर नि अनि दाईलाई फर्स्टचोटि देखाएको थिएँ त्यहाँ चाहिँ अनि के गीत गाउने पनि थाहा थिएन अनि एक्कासी झ्याप्पै गएर गाए गएको हो त्यो गीत चाहिँ अनि एकचोटि चाहिँ सबलाई सुनाउन चाहन्छु। गाइदिनुहोस् न एकचोटि। चौतारी माँ दिन भरे परखे निरासो सजमा घर फर्के आउँछु भन्थ्यो हिजो अस्ति आजसम्म आएन छिटै आऊ भेट्नलाई छितिज्वरी मेरो बस्तीमा आजसम्म आएन
छिटै आऊ भेट्नलाई छितिजवारी मेरो बस्तीमा। थ्याङ्क यू सो मच। होइन छितिजवारी मेरो बस्तीमा भेट्न आऊ भनेर कसैलाई बोलाउनु चाहिँ हुँदैन, तपाईँले कोही हुनुहुन्छ हुनु न, आई मिन तपाईँको लाइफमा चाहिँ त्यस्तो छितिजवारी पारी बोलाउनलाई त्यस्तो चाहिँ हुनुहुन्न? हजुर, अब भर्खर त बुझ्दैछु तर अब पछि। अनि केही सोच्नु त भयो होला नि यस्तो भइदै हुन्थ्यो भन्ने खालको हुन्छ नि, अब तपाईँले यसरी मिठो गीत गाइराख्दाखेरि कहिले कहिले त हुन्छ नि माया पीडितको कुरा नि सम्झिनुहुन्छ होला होइन, कोही भइदिए भए हुन्थ्यो भन्नेवाला त्यस्तो फिलिङ्सहरू आउँछ कि आउँदैन मनमा? कोही हुनुहुन्छ कि हुनुहुन्न लाइफमा, सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुन्छ तपाईँ? सिङ्गल नै हो, सिङ्गल नै हो है, भ्याकेन्सी खुल्ला छ धेरैजनाको लागि एकदमै। भोलि पर्सि चाहिँ होस् भन्न चाहन्छु किनभने अनुभव लिनुपर्छ नि त। कस्तो मान्छेको लागि भ्याकेन्सी खोल्दै हुन्छ त हाम्रो निशाजीको लाइफमा चाहिँ? भन्नाले अब अब यही बिदाको भए पनि राम्रो नै भयो, अरू बिदा भए पनि अब जस मेरो कामलाई चाहिँ रेस्पेक्ट गरिदिने बुझिदिने एकदमै एकदमै ओके। अब छिटै भन्दा पनि तपाईँको करियर बनाउँदै गर्दाखेरि होइन अब राम्रो ठाउँमा राम्रो मान्छे भेट्नु भयो भने हामीले पनि अब मिङ्गल भएको एउटा इन्टरभ्यू लिन पाऊँ, धेरै नै शुभकामना दिन चाहन्छु, अहिलेदेखि अग्रिम शुभकामना होइन। ओके, अब भनौँ न तपाईँलाई त अब धेरै मान्छे चिनिसक्नु भएको छ होइन, भाइरल भन्ने शब्द पनि एउटा आफूमा राम्रो पनि हो नराम्रो पनि हो, कसरी लिनुहुन्छ तपाईँ यसलाई? राम्रो पक्षहरू के छन् र नराम्रो पक्ष तपाईँको पक्षमा चाहिँ के छ त? राम्रो चाहिँ अब अहिलेसम्म हामी चाहिँ जति पनि भाइरल भयौँ होइन, भाइरलको नाम दिनुभयो होइन, त्यतिमा चाहिँ अब कति अब भाइरल भए नि हुन्थ्यो भन्ने मान्छे नि हुनुभएको छैन नि त होइन, तर भाइरललाई त्यो तरिकाले लिँदाखेरि चाहिँ राम्रो छ। अनि अर्को तरिकाबाट भाइरल भनेको आउँछ जान्छ सेलाउँछ, अब कोही कोही अब त्यस्तो पनि हुनुहुन्छ होइन, अनि एकछिन मात्र त हो नि भन्नेको त्यो सोच पनि हुन्छ, अब त्यसलाई चाहिँ निरन्तरता त आफ्नो हातमा रहन्छ। नेगेटिभ पोजिटिभ त छ नै एकदमै एकदमै। अब निशाजीलाई चाहिँ होइन भाइरल टेलरवाली भन्दा चाहिँ कतिको खुसी लाग्छ होइन, कतिको चाहिँ भनौँ न एउटा गर्व फिल हुन्छ त भाइरल शब्द तपाईँसँग जोडिँदाखेरि चाहिँ? खुसी नै छु, जो सबले मन पराइदिनु भयो भाइरल भए होइन, सबले भन्नुहुन्छ भाइरल टेलरवाली, अब नभन्नु भनेर नि कसरी भन्ने त्यो भइसकेको कुरा खुसी लाग्छ। टेलरवाली भन्दाखेरि अब मैले आफ्नै टेलर गरेर बसिरहेको अनि त्यसपछि त्यही नाम दिँदाखेरि त सबले चिनिदिनु भयो, खुसी लाग्छ। ओके, अब आजभन्दा एक वर्ष अगाडिको निशाजी र अहिलेको निशाजी भनौँ न भाइरल टेलरवाली भइसकेपछि चाहिँ होइन मानिसहरूले तपाईँलाई हेर्ने दृष्टिकोण भनौँ न होइन कसरी हेर्नुहुन्छ तपाईँलाई चाहिँ अहिले? त्यो एकदम फरक हुँदो रहेछ किनभने अहिले जस्तो अब हिजो पहिला मलाई अब नचिन्ने अनि मलाई अलिकति के गर्न सक्छ र भन्ने मान्छेहरूले चाहिँ आज रेस्पेक्ट गरेर बोल्नुहुन्छ, अनि तिमी त उहाँ माथि पुग्यो हामी जहाँको त्यहीँ छ भन्नुहुन्छ होइन, त्यो सुन्दाखेरि चाहिँ खुसी लाग्छ। जस मेरो फ्यामिली पनि खुसी हुनुहुन्छ अनि यति गए उहाँसम्म गएर यति गऱ्यो भनेर चाहिँ एकदमै खुसी हुनुहुन्छ। मेरो छोरी सक्सेस भयो अब चाहिँ किनभने अब माथि अब यतिभन्दा माथि जाम्ला नजाम्ला त त्यो आफ्नो ठाउँमा छ, तर यतिसम्म गर्नु नै ठुलो कुरा हो भन्नुहुन्छ। अनि अब मैले चाहिँ निरन्तरता दिन्छु दिँदै पनि छु, अब हेरौँ कहाँसम्म पुगिन्छ। त्यही त, अब आफ्नै व्यवसाय पनि चलाउँदै आउनु भएको छ होइन, टेलर पनि छ तपाईँको होइन, व्यापार चाहिँ कतिको बढेको छ भाइरल भइसकेपछि? व्यापार झन् घट्यो, कसरी झन् बाहिर बाहिर हिँड्ने पसलै नखोल्ने, त्यसपछि जस नर्मल त भइरहन्छ तर पहिला जस्तो त्यो टाइम पनि दिन भएको छैन नि त, अनि त्यही भएर चाहिँ अलिक कम हो कि जस्तो नि लाग्छ आफूलाई चाहिँ, तर फ्याटोफुटो त भइरहन्छ, ठुटो भइरहन्छ। कहाँ छ तपाईँको पसल चाहिँ? मेरो ठ्याक्कै टोखा भनिदिनुहोस् हाम्रो आउनुहुन्छ भाइरल टेलरवालीलाई भेट्न चाहनुहुन्छ नि तपाईँ उहाँको पसल भिजिट गर्न सक्नुहुन्छ, राम्रो राम्रो रुवा सिलाइदिनुहुन्छ उहाँले यहीँबाट, व्यापार व्यवसाय कति एकछिनमा हामी पक्रेर पैसा लिन्छौँ। मेरो चाहिँ टोखा ठ्याक्क ग्रेन्डी हस्पिटलको साइडमै छ। हजुर, चिन्नुहुन्छ? ओके, चिन्नुहुन्छ होइन, भेट्न चाहनुहुन्छ पक्कै भिजिट गर्न सक्नुहुन्छ। र अहिले त युट्युबको जमाना पनि छ, आफ्नै युट्युबहरू खोल्नु भएको छ कि छैन तपाईँले होइन, थालनी गर्नुभयो कि भएन, नयाँ प्रोसेससँग अगाडि बढ्नु भएको छ कि छैन, आफ्नो युट्युब छ कि छैन तपाईँको? अब खोल्न चाहिँ पहिल्यै चाहेको हो, अनि पहिला अब समय मिलेन के भएन के भएन, अब अहिले चाहिँ खोलिरहेको भनेर, खोल्न त पहिल्यै खोले हो, अलिअलि सब्सक्राइब त हुनुहुन्छ,
अब चाहिँ आफैले नै गाएर भिडियो हाल्ने चाहिँ सोच बनाइरहेको छु लाइभ दोरी अनि एल्बमको गीतहरू पनि सबजनाले सब्सक्राइब गरिदिनु होला केमा सब्सक्राइब गर्ने खै नाम त भन्नु भएन त तपाईँ रणपाल नै हो ओके अनि केही दिनमा चाहिँ लाइभ दोरी पनि आउँछ हामीले नै गाएको मेरो मैले नै गाएको भनौँ पक्कै पनि धेरै धेरै शुभकामना दिन्छु स्टार्ट गर्ने भन्ने सोचाइ हुन्छ ओके निशा रनपाललाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला मैले पनि यहाँबाट प्रमोसन गर्दै गर्दै अहिले तल गर्नु मलाई के खुवाउने तपाईँले हजुर के हाल्नुहुन्छ अब हामी अन्तिमतिर छौँ होइन अब रमाइलो कुराकानी त गर्ने इच्छा छ त्यही पनि उहाँको पेसालाई नै अगाडि बढाउनु दिउँ होइन लाइभ दोरी गाउन आउनु भएको छ अब हामीले रोक्न त मिल्दैन होइन लाइभ दोरी गाउनु पनि पर्नेछ अन्तिममा छौँ गीत के गाएर सुनाउन चाहनुहुन्छ हाम्रो अन्तिममा हाम्रो दर्शकलाई चाहिँ मैले चाहिँ आफ्नै गीत भागीरथ चलाउने दाई अनि गणेश सेन्चुरीको शब्द लय अनि भागीरथ चलाउने दाई र मैले गाएको गीत टिकटकमा पनि धेरै मन पराइदिनु भएको छ अनि मैले त्यही गीत गाएर चाहिँ सुनाउन चाहन्छु कति बस्नु फोनमा मात्रै बोले आऊ है सानो मलाई भेट्न भोलि म छु यस्तो ठाउँमा तिमी कहाँ छौ ए सानो म छु यस्तो ठाउँमा मलाई भेट्न आऊ सानो बादलवारी गाउँमा कति बस्नु फोनमा मात्रै बोले आऊ है सानो मलाई भेट्न भोलि म छु यस्तो ठाउँमा तिमी कहाँ छौ ए सानो म छु यस्तो ठाउँमा मलाई भेट्न आऊ सानो बादलवारी गाउँमा मलाई भेट्न आउ सानो बादलवारी गाउँमा ओके थ्याङ्क यू सो मच जतिखेर पनि माया पिरतीको गाना मात्र छ होइन एकदमै छिटोभन्दा छिटो चाहिँ हामीले कपालको इन्टरभ्यू लिन पाओस् त्यही शुभकामना दिन चाहन्छु अन्तिममा चाहिँ हामी के भन्न चाहन्छौँ हाम्रो अडियन्सलाई फर्स्ट अफ अल त हजुरलाई धेरै धेरै धन्यवाद फर्स्ट इन्टरभ्यू कस्तो भयो तपाईँलाई खतरा लाग्यो फर्स्ट टाइम भेटेँ हजुरलाई अनि राम्रो लाग्यो हजुर अनि सम्पूर्ण मिडियालाई नाम लिन नसके पनि सबैलाई धन्यवाद भन्न चाहन्छु हजुर अनि अहिलेसम्म जतिले मलाई मन पराइदिनु भएको छ आगामी दिनहरूमा पनि धेरै मन पराइदिनु हुनेछ भन्ने आशा गरेकी छु अबबाट चाहिँ आफ्नै युट्युब च्यानलबाट चाहिँ लाइभ दोरी ल्याउने कोसिसमा छु पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा गर्छु अनि खरो मिडिया नेपाल परिवार अनि सबजनालाई सम्झिन चाहन्छु ओके थ्याङ्क यू सो मच हजुर धेरै धेरै